Good morning, my dear student. Yesterday I have uploaded the video of first chapter, that is bookkeeping and accounting concept, which was totally a theoretical portion. Today I am going to teach you a new chapter, that is chapter 4, journal entry. Most of you are still now confused in this च्याप्टर. धेरैजना तिमीहरू के छ भन्दा यो जर्नल इन्ट्री च्याप्टरमा के छ, अहिले पनि धेरै स्टुडेन्ट मलाई क्लासमा पनि भन्नु सर सुरुदेखि जर्नल एन्ट्री पढाइदिनु, जर्नल पढाइदिनु. आई थिङ्क यो भिडियो तिमीहरूको लागि एकदम इफेक्टिभ, इट विल बी मच मोर इफेक्टिभ फर यु. सो प्लिज फलो मी. नाउ फर्स्ट अफ अल आई वुड लाइक टु make you clear regarding the concept of journal. What is journal? Journal हामी कसलाई भन्छौँ, के हो journal? Journal किन केमा बनाउँछौँ journal? Journal is simply a record of day-to-day financial transaction. Day-to-day financial transaction. कुनै पनि business organization, even any business organization, त्यसको के हुन्छ भन्दा दिनौ डे टु डे ट्रान्जेक्सनहरु भइरहेको हुन्छ. पर्चेज हुन सक्छ, सेल्स हुन सक्छ, पर्चेज रिटर्न हुन सक्छ, किनेको सामान फिर्ता गर्न सक्छ या बेचेको सामान फिर्ता हुन सक्छ. त्यो विभिन्न खर्च हुन सक्छ, आम्दानी हुन सक्छ. त्यो डे टु डे ट्रान्जेक्सनलाई सिस्टमेटिक तरिकाले रेकर्ड गर्नुलाई नै के भन्छौँ भन्दा हामी जर्नल इन्ट्रीज. जर्नल इन्ट्रीज is simply a record of day-to-day financial transaction. Day-to-day transaction जुन हुन्छ त्यसको रेकर्ड गर्ने काम हामी सुरुमा फर्स्ट स्टेपमा के गर्छौँ भन्दा त्यसको जर्नल बनाउँछौँ. It is a book of original entry in which the financial transaction of a business are recorded systematically. के छ भन्दा it is a book of original entry. Original भनेको सुरुमा हामी फर्स्ट स्टेप जुन पनि ट्रान्जेक्सन हुन्छ बिजनेसको सुरुमा हामी के गर्छौँ भन्दा त्यसलाई लगेर जर्नलमा पोस्टिङ गर्छौँ. जर्नलमा के गर्छौँ, पोस्टिङ गर्छौँ. जर्नल पछि नेक्स्ट स्टेपहरू आउँछ. जस्तै जर्नललाई नै हामी लेजरमा पोस्टिङ गर्छौँ, लेजरबाट ट्रायल ब्यालेन्स बनाउँछौँ, ट्रायल ब्यालेन्सबाट फाइनल एकाउन्टमा जान्छौँ फाइनली. त्यही भएर हामीले जर्नल फर्स्ट स्टेपमा के हो भन्दा कुनै पनि बिजनेसको ट्रान्जेक्सनहरूलाई, फाइनान्शियल ट्रान्जेक्सनहरूलाई सिस्टमेटिक तरिकाले रेकर्ड गर्नुलाई नै हामी के भन्छौँ भन्दा जर्नल. It is the first step of recording the financial transaction. अब नेक्स्ट स्टेप हाम्रो के भन्छ भन्दा फर्मेट. यसको फर्मेट एकदम सिम्पल छ. हेडिङमा लेख्ने जर्नल इन्ट्रीज, त्यसपछि एउटा कलम हुन्छ डेट, जुन डेटमा ट्रान्जेक्सन भएको हुन्छ त्यो डेटको बारेमा यानी डेटमा लेख्छौ. पार्टिकुलर भनेको त्यो कुन केसँग रिलेटेड छ, पर्चेजसँग छ कि सेल्ससँग छ, जेको छ त्यसको हामी जर्नल बनाउँछौँ. त्यसपछि एउटा डेबिट, अर्को क्रेडिट, र डेबिट र क्रेडिट जहिले पनि के हुन्छ भन्दा जर्नलमा इक्वल हुन्छ. मैले हिजोको भिडियोमा पनि अपलोड गरेको छु. के भन्दा yesterday also I have uploaded that double entry bookkeeping system, in which double entry bookkeeping system both debit and credit is always equal. Based on double entry bookkeeping system we will prepare journal. Okay, now journal बनाउँदाखेरि while preparing journal we use certain rules. There is certain rules and regulation, there is certain principle. त्यो प्रिन्सिपल को आधारमा हामी जर्नल बनाउँछौँ. rules for journalizing means there are certain rules and regulation which we must follow while preparing the journal. जर्नल बनाउँदाखेरि हामीले केही रुल्सहरू लागू गर्नुपर्छ. रुल्सको आधारमा हामीले जर्नल बनाउँछौँ. अब रुल्स के छ भन्दा रुल्स बेस्ड अन टाइप्स अफ एकाउन्ट. टाइप्स अफ एकाउन्ट भनेको एकाउन्ट कति किसिमको हुन्छ भन्दा दुई किसिमको छ. टाइप्स अफ एकाउन्ट सिम्पली से पर्सनल एकाउन्ट, impersonal account. Personal account and impersonal account. Impersonal account is also again categorized into real account and nominal account. Now see personal account. यानी हाम्रो टाइप्स अफ एकाउन्टमा एउटा के आएको छ भन्दा पर्सनल एकाउन्ट. पर्सनल एकाउन्ट means the account which deals with the individual person or firms or a company or a business is known as पर्सनल एकाउन्ट. कुनै एउटा व्यक्तिको अथवा कम्पनीको एकाउन्ट मात्रै डिल गर्यो भने दैट इज नोन एज पर्सनल एकाउन्ट. यसको रुल्स के छ भन्दा सिम्पली रुल्स डेबिट द रिसिभर
credit the giver. डेबिट द रिसिभर, जसले सामान रिसिभ गर्छ त्यो डेबिट, जसले सामान दिन्छ त्यसलाई के गर्ने क्रेडिट. डेबिट द रिसिभर, क्रेडिट इज द गिवर. यसको रुल्स हाम्रो सबैको रुल्स छ है. पर्सनल अकाउन्टको रुल्स के भयो भन्दा डेबिट द रिसिभर, क्रेडिट इज द गिवर. यो याद राख्ने. नेक्स्ट इज रियल अकाउन्ट. रियल अकाउन्ट मीन्स द अकाउन्ट which deals with lifeless things अथवा the account which deals with the monetary value of assets. जसको मनीसँग हामी के भन्छ, मनीसँग हामी के गर्न सक्छौँ भन्दा कम्पेयर गर्न सक्छौँ. मोनिटरी भ्यालु छ भने दैट इज नोन एज रियल अकाउन्ट. रुल्स इज डेबिट व्हाट कम्स इन डेबिट, व्हाट comes in debit, what goes out credit. Say the rules of real account. Real account को rules के छ भन्दा debit what comes in, credit what goes out. जस्तै हामीले केही सामान किन्छौँ भने के हुन्छ, सामान आउँछ पैसा जान्छ. That is debit what comes in, क्रेडिट व्हाट गोज आउट. हामी सबै प्र्याक्टिकली गर्छौँ, अहिले रुल्स मात्रै जाने. द नेक्स्ट इज नोमिनल अकाउन्ट. सिम्पली नोमिनल अकाउन्ट भनेको द अकाउन्ट व्हिच डिल्स विथ एक्सपेन्सेस, लसेस, इन्कम एन्ड गेन इज नोन एज नोमिनल अकाउन्ट. नोमिनल अकाउन्ट भनेको के हो, यस्तो अकाउन्ट्स जो खर्चसँग, एक्सपेन्सेससँग, लसेससँग रिलेट छ र आमदानी र इन्कमसँग रिलेट छ भने दैट इज नोन एज नोमिनल अकाउन्ट. यसको रुल्स के छ भन्दा सिम्पली इट्स रुल्स यसको रुल्स म माथि लेख्छु. यसको रुल्स के छ भन्दा all expenses and losses are debit, all income and gain are credit. यो एकदम ध्यान दिएर सुने, यो एकदम इम्पोर्टेन्ट रुल्स हो. के छ भन्दा all expenses, एक्सपेन्स भनेको खर्च, जति पनि खर्चहरू भएको छ, घाटा भएको छ भने सबैलाई डेबिट गर्ने, जति पनि इन्कम भएको छ, गेन भएको छ त्यसलाई के गर्दिने, क्रेडिट गर्दिने. नाउ we are going to start our practical from journal. journal को हामी practical स्टार्ट गर्न गइरहेको छौं. journal मा हामी के गरेको छौं भन्दा पार्ट छुट्याएर म गराउँछु है. के छ भन्दा सुरुमा नै हामी जस्तै ए नम्बरमा जस्तै started slash commencement slash establishment of new business. जस्तै कुनै पनि हामी बिजनेस स्टार्ट गर्यो, कमेन्स गर्यो, इस्टाब्लिश गर्यो, स्टार्टेड भन्छ, स्टार्टेड, कमेन्स्ड, इस्टाब्लिश भन्नु भनेको के हो, सबै एउटै टर्म्स हो. अब म यसको सिम्पली एक्जाम्पल, यसको रुल्स के छ भन्दा सिम्पली तिमीहरु यसको जर्नल बनाउँदा के गर्न सक्छौ भन्दा स्टार्टर account always goes to debit side and capital account goes to credit side. Starter account always goes to debit side and capital account always goes to credit side. यसको रुल सिम्पली याद के राख्ने भन्दा जे कुराले हामी बिजनेस स्टार्ट गर्छौं, सुरुमा बिजनेस स्टार्ट गर्दा हामीलाई क्याश चाहिने हुन्छ, विभिन्न स्रोत साधनहरू चाहिएको हुन्छ, पैसा चाहिएको हुन्छ, अरु कुरै फर्निचर, एसेट्स, व्हाटएभर जे चाहिएको छ, जे कुरा लिएर हामी बिजनेस स्टार्ट गर्छौं, स्टार्टर अकाउन्ट अलवेज गोज टु डेबिट साइड and capital account always goes to credit side. For example, A number, say Raj started business with
cash rupees 40,000. Second number, B number, staff commenced, COMMENC, commenced new business with cash rupees 80,000 and computer rupees 40,000. दुईटा एक्जाम्पलको लागि म दुईटा प्रब्लम गर्छु, यसको आधारमा तपाईहरुले अरु पनि गर्न सक्नुहुन्छ, ठीक छ। जस्तै यहाँ अब यसको सिम्पली के गर्ने भन्दा अघि जस्तो हामीले फर्मेट बनाएको थियौ त्यस्तै के गर्ने, जर्नल इन्ट्रीज भनेर एउटा फर्मेट बनाउने, जर्नल इन्ट्रीज भनेर के गर्ने, फर्मेट बनाउने। जर्नल इन्ट्रीज डेट, पार्टिकुलर, एलएफ, डेबिट, क्रेडिट, डेट, पार्टिकुलर, एलएफ भनेको लेजर फर यू, डेबिट, क्रेडिट, डेबिट एन्ड क्रेडिट, डेट, पार्टिकुलर, एलएफ, डेबिट, क्रेडिट, यो यसको फर्मेट भयो, ठीक छ। ल अब हामी एउटा क्वेशनको जर्नल स्टार्ट गर्न गएको छौं। ए नम्बरमा के छ, राज स्टार्टेड बिजनेस विथ क्याश रुपीस 40,000। राजले 40,000 रुपैयाँ लिएर बिजनेस के गरेको छ, इस्टाब्लिश गरेको छ अथवा स्टार्ट गरेको छ। मैले भर्खर रुल्समा के ल्याएको छु, स्टार्टर अकाउन्ट अलवेज गोज टु डेबिट साइड। जे कुरा लिएर बिजनेस स्टार्ट गरेको छ त्यो सबैलाई हामी जहिले पनि के गर्छौं, डेबिट र क्यापिटल अकाउन्ट के हुन्छ, क्रेडिट। जस्तै यो क्वेशनमा हाम्रो के छ, स्टार्ट केले गरेको छ, क्याश, क्याश मात्रै छ नि, त्यही भएर यसको जर्नल के हुन्छ, क्याश अकाउन्ट डेबिट। लेख्ने तरिका है हेर्ने, क्याश अकाउन्ट डेबिट। टु भनेको क्रेडिटमा आउँदा अलिकति टु आउँदा के हुन्छ, अलिक साइडमा लेख्ने, टु क्यापिटल अकाउन्ट। क्याश अकाउन्ट डेबिट भनेको स्टार्टर अकाउन्ट डेबिट, क्यापिटल अकाउन्ट क्रेडिट, टु क्यापिटल अकाउन्ट। र क्रेडिटमा लेख्दा जहिले पनि हामी के युज गर्छौं, टु। क्याश अकाउन्ट डेबिट कति रुपैयाँ, 40,000, 40,000 डेबिट, यानी टु क्यापिटल अकाउन्ट, क्यापिटल अकाउन्ट पनि कति हो, 40,000। अब यसको न्यारेसन लेख्नु पर्ने हुन्छ। न्यारेसन भनेको जे क्वेशनमा दिएको छ त्यही कुरालाई ल्याङ्ग्वेजमा लेख्ने हो। जस्तै राज स्टार्टेड बिजनेस विथ क्याश, द बीइङ business started with cash। अब नेक्स्ट जर्नल हाम्रो के छ भन्दा, नेक्स्ट क्वेशन के छ भन्दा, कमेन्स। कमेन्स भनेको स्टार्ट गर्नु हो, इस्टाब्लिश भनेको पनि के हो, स्टार्ट गर्नु। कमेन्स न्यू बिजनेस विथ क्याश रुपीस 80,000 एन्ड कम्प्युटर रुपीस 40,000। 80,000 रुपैयाँ क्याश र 40,000 रुपैयाँको कम्प्युटर, दुईटा कुरा लिएर हामी के गर्दैछौं, बिजनेस स्टार्ट गर्दैछौं। त यहाँनिर स्टार्टर अकाउन्ट के भयो, एउटा क्याश भयो, अर्को के भयो, कम्प्युटर। यानी से कमेन्स न्यू बिजनेस विथ क्याश एन्ड कम्प्युटर, क्याश र कम्प्युटर दुईटा कुरा लिएर हामी के गर्दैछौं, बिजनेस स्टार्ट गर्दैछौं। यहाँ क्याश पनि छ, कम्प्युटर पनि छ, त्यही भएर स्टार्टर अकाउन्ट अलवेज गोज टु डेबिट साइड। यहाँ के भयो भन्दा, क्याश अकाउन्ट डेबिट, त्यसपछि के हुन्छ, नेक्स्ट के छ, कम्प्युटर, कम्प्युटर अकाउन्ट डेबिट। क्याश कति छ, 80,000, क्याश 80,000, कम्प्युटर कति छ, 40,000, 40,000, टु क्यापिटल अकाउन्ट। क्यापिटल अकाउन्ट कति भयो, 40 र 80 र 40, 80,000 र 40,000 कति भयो, 1,20,000। अब यसको न्यारेसन के लेख्ने, त्यही लेख्ने न्यारेसन, बीइङ बिजनेस स्टार्टेड विथ क्याश एन्ड कम्प्युटर, बीइङ बिजनेस स्टार्टेड विथ क्याश एन्ड कम्प्युटर भनेको के बुझ्यो भन्दा, जहिले पनि एउटा क्वेशन यदि कुनै पनि क्वेशनले स्टार्टेड बिजनेस, इस्टाब्लिश बिजनेस, कमेन्स्ड बिजनेस, व्हाटएभर, क्याश हुन सक्छ, कम्प्युटर हुन सक्छ, फर्निचर हुन सक्छ, मेसिनरी हुन सक्छ, गुड्स हुन सक्छ। हो एउटा नयाँ कुरा के आउँछ भन्दा, स्टार्टेड बिजनेस विथ क्याश एन्ड
गुड्स बनिदिन्छ। त गुड्सलाई हामी एकाउन्टको भाषामा जहिले पनि के भन्छौँ भन्दा पर्चेज। क्यास एकाउन्ट डेबिट, पर्चेज एकाउन्ट डेबिट टु क्यापिटल एकाउन्ट। सपोज क्यास र मेसिन लिएर स्टार्ट गरौँ, क्यास र मेसिन। त क्यास एकाउन्ट डेबिट, मेसिनरी एकाउन्ट डेबिट टु क्यापिटल एकाउन्ट। In the same way, started business with cash and furniture. Cash र फर्निचर लिएर स्टार्ट गरौँ भने के हुन्छ, क्याश एकाउन्ट डेबिट, फर्निचर एकाउन्ट डेबिट टु क्यापिटल एकाउन्ट। क्लियर? ओके। Okay, now B number, purchase of goods and assets. पर्चेज भने के हो भन्दा किन्नु, केही पनि सामान हामी किन्नु। जस्तै पर्चेज अफ गुड्स, गुड्स भनेको कुनै सामान हुन सक्छ, एसेट्स भनेको थाहा नै छ सम्पत्ति, केही सम्पत्ति किन्नु। जस्तै फर्निचरै किन्नु भनेको के हाम्रो लागि सम्पत्ति हो। अब बजारमा गएर 10 केजी चिनी किनेर ल्यायो, त्यो भनेको के भयो, गुड्स भयो। 10 प्याकेट बिस्कुट किनेर ल्यायो, त्यो के भयो, गुड्स भयो। अब यस्तो पर्चेज अफ गुड्स एन्ड एसेट्स, यसको रुल सिम्पली के भनेर लेख्न सक्छौँ भन्दा पर्चेज account always goes to debit side. Purchase account always goes to debit side. Debit side भनेको किन पर्चेज एकाउन्ट डेबिट साइड गयो भन्दा पर्चेज भनेको के हो, खर्च। सिम्पली केही चिज हामीले जस्तै एउटा फर्निचर किनेर ल्यायो अथवा एउटा एक प्याकेट चाउचाउ नै किनेर ल्यायो भने त्यो हाम्रो लागि के हो, खर्च हो, एक्सपेन्सेस। एन्ड एक्सपेन्सेस हामीले अहिले भर्खर रुल्स पढेको थियौँ, के यहाँनिर अहिले लेखेको थियो नि, नोमिनल एकाउन्टको रुल्स के थियो भन्दा अल एक्सपेन्सेस एन्ड लसेस आर डेबिटेड, अल इन्कम्स एन्ड गेन्स आर क्रेडिटेड। त्यही हो, नोमिनल एकाउन्टको आधारमा के भन्न सक्छौँ भन्दा पर्चेज इज एन एक्सपेन्सेस एन्ड एक्सपेन्सेस एकाउन्ट अलवेज गोज टु डेबिट साइड। अब यहाँनिर पर्चेज हामी 3 किसिमको हुन सक्छ। पर्चेज अफ गुड्स फर क्याश, पर्चेज अफ गुड्स अन क्रेडिट, पर्चेज अफ गुड्स एन्ड मेड पार्शियल पेमेन्ट। जस्तै हामी क्याशमा पनि किन्न सक्छौँ 1 नम्बर, अर्को दोस्रो नम्बर क्रेडिटमा पनि किन्न सक्छौँ, उधारो यदि राम्रो टर्म्स एन्ड कन्डिसन छ भने उधारोमा पनि किन्न सकिन्छ। नेक्स्ट के सकिन्छ भन्दा हामीले पर्चेज गर्छौँ तर केही पार्शियल पेमेन्ट, किस्ता सर्टेन एमाउन्ट मात्रै तिर्छौँ, द्याट इज नोन एज पार्शियल पेमेन्ट। अब जस्तै म यसको केही क्वेसनहरु लेख्छु, त्यहीबाट क्लियर भइहाल्छ। यहाँनिर अघि हामी डेट लेखेको थिएनौँ, अब हामी डेट स्टार्ट गर्छौँ। जुन 1, जस्तै पर्चेज गुड्स फर क्याश ₹40,000। जुन 5, पर्चेज फर्निचर for cash ₹25,000। June 8, purchase goods on credit ₹20,000। Next, June 12, purchase goods from Hari ₹12,000। Next, June 15, purchase goods for ₹20,000 and made payment by check। Next, June 20, purchase goods for ₹25,000 from ABC company and made partial payment of 15,000।
स्टार्ट। ओके नाउ अब हामी जर्नल बनाउन गइरहेछौँ। जस्तै सुरुमा यो क्वेसनमा हामीले अघि डेट लेखेको थिएन, अहिले यो क्वेसनमा के छ डेट छ। जुन 1 छ नि, त जुन 1 भनेको डेटकोलाई डेट कलममा हाल्ने। जुन डेट दिएको हुन्छ त्यो डेट के गर्ने यहाँनेरि कपी एन्ड पेस्ट गर्ने। फर्स्ट क्वेसन के छ परचेज गुड्स फर क्याश रुपीज 40,000। परचेज गुड्स फर क्याश रुपीज 40,000। 40,000 को सामान हामीले क्याशमा किनेर ल्याएको छौँ। किन सामान किनेर ल्याउनु भनेको हाम्रो के हो सामान आउँछ पैसा जान्छ, सामान आउँछ पैसा जान्छ। परचेज भनेको के हो खर्च। दैट्स व्हाई परचेज अकाउन्ट अलवेज गोज टु डेबिट साइड। अहिले भर्खर ल्याएको छ यसको जर्नल के भयो परचेज अकाउन्ट डेबिट टु क्याश अकाउन्ट। कति रुपैयाँ हो 40,000 40,000। यहाँ पनि के हो 40,000। यसको नेरेसनमा के लेख्न सक्छौ बीइङ गुड्स परचेज अन क्याश। सिम्पली परचेज भनेको खर्च हो। परचेज अकाउन्ट अलवेज गोज टु डेबिट साइड। परचेज अकाउन्ट डेबिट टु क्याश अकाउन्ट। नेक्स्ट क्वेसन के छ जुन 5 परचेज फर्निचर फर क्याश 25,000। जुन 5 परचेज फर्निचर फर क्याश रुपीज 25,000। 25,000 को फर्निचर हामीले क्याशमा किनेर ल्याएको छौँ। 25,000 को फर्निचर के गरेको छौँ क्याशमा किनेर ल्याएको छौँ। 25,000 को फर्निचर ल्याएपछि हाम्रो अर्गनाइजेसनमा के आयो फर्निचर आयो, के गयो क्याश। फर्निचर आयो क्याश गयो। यहाँनिर हामी के लेख्न सक्छौँ भन्दा फर्निचर कम्स इन फर्निचर अकाउन्ट डेबिट टु क्याश अकाउन्ट। जस्तै फर्निचर आयो अर्गनाइजेसनमा त्यही भएर व्हाट कम्स इन डेबिट व्हाट गोज आउट क्रेडिट। कति अमाउन्ट छ 25,000। 25,000 यहाँ पनि क्रेडिटमा पनि के हुन्छ 25,000। डेबिट र क्रेडिट जहिले पनि के हुन्छ बराबर हुन्छ। बीइङ फर्निचर परचेज फर क्याश। नेक्स्ट जुन कति छ जुन 8 परचेज गुड्स अन क्रेडिट। अब नयाँ कुरा आयो। जस्तै के बुझ्ने भन्दा एकाउन्टमा दुईटा टर्म्स आउँछ, एउटा हो डेब्टर अर्को हो क्रेडिटर। क्रेडिटर डेब्टर भनेको हामी के बुझ्छौँ भन्दा कस्टमर ग्राहक जसलाई हामी उधारोमा सामान बेच्छौँ। उधारोमा सामान हामी कसलाई बेच्छौँ डेब्टरलाई कस्टमरलाई। र उधारोमा सामान हामी कोसँग किन्छौँ क्रेडिटर साउ महाजन जसलाई के भन्छ साउ महाजन। यसलाई साउ महाजन पनि भन्छ, यसलाई ग्राहक भन्छ। यसलाई नेपालीमा ग्राहक भन्छ, यसलाई के भन्छ साउ महाजन। डेब्टर इज आवर कस्टमर एन्ड क्रेडिटर इज आवर सप्लायर। सप्लायर जसले जोसँग हामी के भन्छौँ जसले सप्लाई गर्छ त्यससँग हामीले उधारोमा किनेर ल्याउँछौँ। जस्तै यो क्वेसनमा के छ भन्दा नेक्स्ट क्वेसनमा परचेज गुड्स अन क्रेडिट 20,000। 20,000 रुपियाँको सामान हामीले उधारोमा किन्यौँ। उधारोमा किनेर ल्याउँ या क्याशमा किनेर ल्याउँ के आउँछ सामान आउँछ। परचेज गुड्सलाई के भन्छौँ जहिले पनि हामी परचेज अकाउन्ट डेबिट टु कोसँग किनेर ल्याएको छौँ हामी कसको नाममा लेख्ने उधारो ल्याएको छौँ अनि कोसँग ल्याएको छौँ क्रेडिटरसँग। त्यही भएर कसको नाममा लेख्ने क्रेडिटरको नाममा टु क्रेडिटर अकाउन्ट। कति रुपियाँ छ 20,000। यहाँ पनि कति भयो 20,000। यहाँ के लेख्छौ बीइङ गुड्स परचेज अन क्रेडिट। एकचोटि फेरि सुन्ने क्याशमा किन्दाखेरि परचेज अकाउन्ट डेबिट टु क्याश अकाउन्ट। क्रेडिट भनेको उधारोमा किन्दाखेरि जहिले पनि के गर्छ भन्दा परचेज अकाउन्ट डेबिट टु क्रेडिटर अकाउन्ट। क्रेडिटर अकाउन्ट किन भन्दा साउसँग किन ल्याएको छ त्यही भएर त्यसको नाममा लेखेको 20,000। साउको नाममा लेखेको कति 20,000। अब नेक्स्ट क्वेसन के छ हाम्रो जुन 12 के छ भन्दा नेक्स्ट क्वेसन इज गिवन परचेज गुड्स फ्रम हरि रुपीज 12,000। हामी हरिसँग 12,000 रुपियाँको सामान किनेर ल्याएको छौँ।
एउटा कुरा के याद राख्ने भन्दा जर्नल बनाउँदाखेरि कुनै अर्गनाइजेसनको नाम दिएको छ, व्यक्तिको नाम दिएको छ, संस्थाको नाम दिएको छ भने त्योसँग यदि हामीले के किनेर ल्याएको छौँ भने उधारोमा किनेर ल्याएको छौँ, यदि बेच्दै छौँ भने हामी त्यसलाई के गर्दैछौँ, उधारोमा बेच्दैछौँ। ठीक छ, क्लियर। अब यहाँनिर के छ, परचेज गुड्स फ्रम हरि रुपिस 12,000। हरि भनेको हाम्रो को भयो, साउ महाजन, सप्लायर। त सिम्पली अघि जस्तै परचेज अकाउन्ट डेबिट टु हरि अकाउन्ट कति छ, 12,000। यहाँ पनि 12,000। नरेसन लेख्ने आफै, बिङ गुड्स परचेज फ्रम हरि। नेक्स्ट जुन 15। जुन 15 मा के छ, परचेज गुड्स फर रुपिस 20,000 एन्ड मेड पेमेन्ट बाइ चेक। जुन 15 परचेज गुड्स फर रुपिस 20,000 एन्ड मेड पेमेन्ट बाइ चेक। हामीले 20,000 को सामान किन्यौं तर पेमेन्ट हामी केमा गर्दैछौँ, चेक काटेर दिउँदैछ। त्यसको भुक्तानी केबाट गर्दैछ, चेकबाट गर्दैछ। यहाँ सामान आयो, बैंकको ब्यालेन्स के भयो, घरको, चेक गयो। चेकलाई हामी एकाउन्टको भाषामा के भन्छौँ भन्दा, चेकलाई हामी एकाउन्टको भाषामा के भन्छौँ, बैंक। यहाँ हामीले सामान किन्यौं तर पेमेन्ट केमा गर्दैछौँ, चेकमा। यहाँनिर के भयो, सामान आयो, त्यही भएर परचेज अकाउन्ट डेबिट टु बैंक अकाउन्ट। कति रुपियाँ, 20,000। त यहाँनिर लेख 20,000 डेबिट, 20,000 के भयो, क्रेडिट। एकचोटि फेरि सुने, हामीले 20,000 को सामान किनेर ल्याएको छौँ तर पेमेन्ट हामी केमा गर्दैछौँ, चेक काटेर गर्दैछौँ। सामान आयो तर चेकबाट भुक्तानी गर्दैछौँ। परचेज अकाउन्ट डेबिट 20,000 टु बैंक अकाउन्ट। फाइनल क्वेसन, लास्ट क्वेसन इज जुन 20। परचेज गुड्स फर रुपिस 25,000 फ्रम एबीसी कंपनी एंड मेड पार्सल पेमेंट 15,000। यानी जुन 20 हामीले जम्मा 25,000 को सामान किन्दैछौँ। कोसँग, एबीसी कंपनीसँग। एबीसी कंपनीसँग किन्नु भनेको क्याशमा किन्नु हो कि क्रेडिटमा किन्नु हो, क्रेडिटमा किन्नु हो ओभियसली। अब क्रेडिटमा किनेर पनि हामी के गर्दैछौँ भन्दा 25,000 को किन्दैछौँ तर पेमेन्ट हामी कति गर्दैछौँ, क्याश 15,000। 25,000 को सामान किन्दैछु, 15,000 रुपियाँ मैले तिर्दिए भने बाँकी कति रह्यो, 10,000। 10,000 के छ, हाम्रो नाममा बाँकी छ, त्यसको नाममा यहाँ नि परचेज अकाउन्ट डेबिट कति, 25,000। क्याश हाम्रो जाँदैछ, अर्गनाइजेसनबाट क्याश कति जाँदैछ, टु क्याश अकाउन्ट। क्याश कति जाँदैछ, 15,000। बाँकी कति रह्यो, 10,000। 10,000 कसको नाममा लेख्ने, साउको नाममा। साउ को भयो यहाँनिर, एबीसी कंपनी। टु एबीसी कंपनी अकाउन्ट कति, 15 र 10 कति भयो, बराबर भयो। यहाँनिर नेरेसनमा के लेख्छौ, बिङ गुड्स परचेज एन्ड मेड पार्शियल पेमेन्ट। ओके डियर स्टुडेन्ट, फर टुडे आजको लागि हामी यति नै गर्छौँ। भोलि अब नेक्स्ट क्लासमा हामी अझै जर्नलहरूलाई कन्टिन्यू गर्छौँ। ओके, थ्याङ्क यू।